हेलो एभ्रिवान, वेलकम टू माई च्यानल। आज चाहिँ म तपाईँहरूलाई एकदम कप्टी मित्र ना कीजिए, पेट बेट बुद्धि लेट, आगे रास्ता दिखाकर पीछे से धक्का मारे। यो चाहिँ कबीर दासजीको दोहे हो र यो चाहिँ फ्रेन्डसिप सम्बन्धीको हो र यसमा पनि तपाईँलाई म एउटा स्टोरी बताउँछु, ध्यान दिएर सुन्नु है। यसमा चाहिँ को हुन्छ भने राहुल र राजु एकदम बेस्ट फ्रेन्ड हुन्छन् क्या, साथीहरू हुन्छन्। अनि राहुल चाहिँ राजुलाई एकदमै धेरै माया गर्छ, उसको होमवर्कहरू गरिदिने, हरेक कुराहरूमा साथ दिने, हेल्प गर्ने गर्छ क्या। अनि त्यसपछि राजुलाई केही पर्यो भने सबैभन्दा फर्स्ट चाहिँ अनि राहुल आउँछ कि ऊ अगाडि भएको हुन्छ उसलाई हेल्प गर्नको लागि, सबै कुरा गर्नको लागि। अनि राजुले एक दिन भन्छ कि नजिकै गाउँमा मेला लागेको छ, तर म घुम्न जाऊँ भन्छ। अनि त्यस पछाडि राहुलले बताउँछ बिचमा ठुलो जङ्गल आउँछ, त्यहाँनिर त जनावरहरू पनि हुन्छ, हुँदैन नजानी बताउँदाखेरि। अनि त्यसपछि हामी दुईजना छौँ, हामी दुईजना भएपछि के हुन्छ र, तँलाई केही भयो भने म हेर्छु, मलाई केही भयो भने तँ हेर न भनेर बताउँछ। अनि त्यसपछि राजुले भनेपछि ठिकै त होला नि, के छ र दुईजना भएपछि भन्ने सोच विचार आउँछ त्यो भनेपछि। अनि त्यसपछि दुईजना मेला हेर्न जाने भनेर जानुहुन्छ, दुईजना मेला हेर्न जान्छन्। अनि त्यस पछाडि चाहिँ अनि मेला जङ्गलमा एउटा भालु भेट्छ क्या, भालु भेट्छन्। अनि त्यस पछाडि राजु चाहिँ एकदम डराउँछ। अनि त्यसपछि राहुललाई धकालेर एकदम दौडिँदै गएर रुखको माथि टुप्पामा गएर बस्छ के। अनि त्यस पछाडि राहुल चाहिँ दौडिन भ्याउँदैन, राहुल दौडिन खोज्दै भालु आइपुग्छ के। अनि उसलाई चाहिँ एउटा दिमागमा एउटा आइडिया आउँछ, ऊ चाहिँ बेहोस भइदिएको जस्तो गरिदिन्छ के। अनि त्यस पछाडि सास रोक्छ एकछिन, उसले सक्दो पनि रहेछ, सास रोक्छ। अनि त्यस पछाडि सास रोकेपछि चाहिँ भालु चाहिँ अनि त्यो केही पनि नगरिकन के एकदम राउन्ड लगाएर अनि उसलाई उसो हेरेर अनि त्यसपछि मात्र जान्छ, केही पनि गर्दैन। अनि पछि राजु आएर सोध्छ भालुले त तँलाई केही पनि गरेन र कानमा के भनेको जस्तो थियो नि, तँलाई के भने भालुले भन्दाखेरि अनि त जस्तो साथीको सङ्गत नगर भनेर बतायो भालुले, भनेर बताइदिन्छ राहुलले चाहिँ के है। र तपाईँहरूले कस्तो सङ्गत गरेको छ भन्ने कुरामा धेरै फरक पर्छ, तपाईँहरूको लाइफ सक्सेस हरेक। र तपाईँको साथी तपाईँलाई एकदम काम परेको बेला मात्र काम लिने खालको मात्र साथी हुनुहुन्छ कि तपाईँलाई पनि सपोर्ट गर्ने साथी हुनुहुन्छ, के छ त्यो कुराहरू पनि विचार गर्नुपर्छ के है। र एकदम खुसी हुनु। ह्याभ अ नाइस डे, बाई बाई एभ्रिवान।